प्रतिसभाको उम्मेदवार हुनुहुन्छ, उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाई र निर्देशनहरू सम्बोधनहरू गरिदिनका लागि म यस मञ्चमा निम्ति आउँछु। आउँदै हुनुहुन्छ कमरेड प्रचण्ड। धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई। मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रदेश र सङ्घको निर्वाचनको सन्दर्भमा आयोजित गठबन्धन गोर्खा जिल्लाको गठबन्धनको यो विशेष कार्यक्रमका अध्यक्ष तथा नेपाली कङ्ग्रेसका गोर्खा जिल्ला सभापति नन्द नेउपानेजी, जो आफै पनि प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ, अनि नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड बाबुराम भट्टराई, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, सबै प्रत्यक्ष र समानुपातिकका उम्मेदवार कमरेडहरू, नेपाली कङ्ग्रेसका नेता तथा प्रदेश सभाका पनि उम्मेदवार सूर्यनारायण पाण्डेज्यू, सबै विशिष्ट अतिथिहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म यो कार्यक्रम नेपाली कङ्ग्रेसको कार्यालयमा आयोजित छ। अघि सुरेन्द्रराज पाण्डेजीले केही कुरा यसको सन्दर्भमा बताउनु भयो। साँच्चै नै हामी जुन सन्दर्भ र पृष्ठभूमिमा हामी निर्वाचनमा जाँदैछौँ, हामीमा एउटा विश्वास, राजनैतिक विश्वास, भावनात्मक विश्वास, सांस्कृतिक विश्वास पनि पैदा गर्नु छ। त्यसकारण नेपाली कङ्ग्रेसको कार्यालयमा यो कार्यक्रमको आयोजना गर्दा सबैभन्दा सकारात्मक सन्देश र वातावरण बन्न सक्छ भनेर मैले स्वीकृति दिएको पनि हो र आज कार्यक्रम आयोजित भयो, मलाई खुसी लागेको छ। यो कार्यक्रमले पक्कै पनि गठबन्धन दलहरूभित्र मुख्यतः नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेता कार्यकर्ताहरूभित्र एउटा राजनैतिक र भावनात्मक सम्बन्धलाई नयाँ आयाम दिने, नयाँ उचाइ दिन सफल हुने र सफल भइरहेको विश्वास मैले लिएको छु। मभन्दा पहिले प्रत्यक्षतर्फका उम्मेदवार प्रदेश सभाका र प्रतिनिधि सभाका पनि उम्मेदवारहरूले जे जति कुराहरू आफ्ना प्रतिबद्धता र विचारहरू यहाँ प्रस्तुत गर्नुभयो, त्यसले एउटा आपसी सम्बन्धलाई एउटा उचाइ दिएकै छ। त्यसपछि नेता साथीहरूले जुन गम्भीरताको साथ गठबन्धनको ऐतिहासिक आवश्यकता, औचित्य र यो निर्वाचनमा हामी कसरी प्रस्तुत हुने र के आवश्यकता छ भन्ने बारेमा जुन गम्भीरताको साथ राख्नुभएको छ, त्यसले पनि यो कार्यक्रमको औचित्यलाई पुष्टि गरिसकेको मैले महसुस गरेको छु। अब यहाँ बन्द गरेर धेरै भन्नुपर्ने जस्तो मलाई लागेको छैन, धेरै कुरा भनिसकियो, विकास निर्माणका कुरा पनि गरिसकियो, राजनैतिक पृष्ठभूमि र त्यसका उद्देश्यका कुरा पनि गरिसकियो, निर्वाचनमा अत्यधिक मतले जित्ने र रेकर्डै बनाउने कुरा पनि गरिसकियो। त्यसकारण मैले धेरै भन्नुपर्ने कुरा बाँकी रह्यो जस्तो मैले ठानेको छैन र मैले चितवन जिल्ला छोडेर गोर्खामा आउनुको के कारण हो भन्ने बारेमा पनि हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले गम्भीरतापूर्वक नै यहाँ राखिसक्नु भएको छ र गोर्खा आउनुकै अर्थ र महत्त्व के हो भन्ने कुरा कमरेड बाबुराम भट्टराईले पनि राख्नु भएको छ र सुन्दरराज पाण्डेजीले नेपाली कङ्ग्रेसको नेताको हैसियतले उहाँले केही विषय गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएको छ। हामी आपसमा केही अविश्वास या आशंका छन् भने त्यसलाई दूर कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि उहाँले
बडो प्रष्टसँग धारणा प्रस्तुत गरिसक्नु भएको छ। त्यसकारण मैले तिनै कुरा धेरै दोहोर्याउन पनि आवश्यक ठानेको छैन। म सबै साथीहरूलाई र कमरेडहरूको ध्यान आकर्षित केमा गर्न चाहन्छु भने नेपालको इतिहासमा हामीले धेरै पटक भन्दै आएका छौँ ठुल्ठुला राजनीतिक परिवर्तनहरू हुने गरे राणाशाही विरोधी आन्दोलन र सात सालको राजनीतिक परिवर्तन होस् या सातदेखि सत्रसम्म भएका उतार चढाव र सत्रपछिको राजनीतिक घटनाक्रम होस् या तीस वर्षे पञ्चायती तानाशाहीका विरुद्ध भएका आन्दोलन र 46 सालको ऐतिहासिक जनआन्दोलनले ल्याएको राजनीतिक परिवर्तन होस् या 62-63 हामीले राजनैतिक परिवर्तन ल्यायौँ र पछिल्लो चरणमा अलि दूरगामी महत्त्वको ऐतिहासिक र जसलाई हामीले युगान्तकारी पनि भनेका छौँ निरङ्कुश राजतन्त्रबाट गणतन्त्रमा देशलाई लैजाने भनेको युगान्तकारी कदम नै हो त्यो पनि ल्यायौँ तर फेरि पनि हामीले त्यो राजनीतिक परिवर्तन दिगो हुने हो कि होइन जहिले पनि नेपाली जनताको मनमा नेपालका राजनीतिक नेता कार्यकर्ताहरूको मनमा एउटा प्रश्न बनि नै राख्ने अवस्था भयो कहीँ कतै हामीले ल्याएको यो राजनीतिक परिवर्तन फेरि उल्टिने हो कि र देश फेरि निरङ्कुशता र अराजकताको भुमरीमा जाने पो हो कि भन्ने सन्त्रास चाहिँ जहिले पनि रहिराख्यो र केही वर्षपछि प्रतिगमनतिर जाने ती अनुभवहरू तिता नेपालको इतिहासमा खास गरी गएको 70-75 वर्षको इतिहासलाई मात्रै हेऱ्यो भने पनि हामीले ती तिता मिठा अनुभवहरू हामीले भोगेका छौँ र अहिले हामीले एउटा ठुलो विद्रोह क्रान्ति आन्दोलनको समायोजनबाट नेपालको इतिहासमा न भूतो न भविष्यति भने जस्तै एउटा विस्तृत शान्ति सम्झौता जसमा सात राजनीतिक दलको तर्फबाट तत्कालीन नेपाली कङ्ग्रेस सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर एउटा नयाँ युगतिर देशलाई लैजाने कामको सुरुवात भयो। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँमा त्यही शान्ति सम्झौता र 12 बुँदे समझदारी हुँदै हामी पुग्यौँ र हामीले भन्यौँ संविधान सभाबाट संविधान बनाउने भन्ने कुरा नेपालको इतिहासमा थाकिरहेको 60 वर्षभन्दा बढी समयदेखि थाकिरहेको काम हामीले सम्पन्न गर्यौँ। संविधान सभाबाट संविधान बनाउने कुरा बडो जटिलतासहित दुई पटक संविधान सभाको निर्वाचन गरेर र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि हामीले यसलाई निकै ठुलो उपलब्धिको रूपमा हामीले आत्मसात पनि गऱ्यौँ राजनीतिक नेतृत्वले। तर त्यो संविधान घोषणा भएको केही वर्ष नबित्दै त्यही संविधानमाथि प्रहार गर्ने त्यही लोकतन्त्र जो सबै राजनीतिक शक्तिहरू मूलभूत शक्तिहरू मिलेर ल्याएको लोकतन्त्रमाथि प्रहार गर्ने र देशलाई फेरि निरङ्कुशतातिर र अराजकतातिर धकेल्ने दुस्साहस भए हामीले भोग्यौँ र त्यसका विरुद्ध पनि हामी फेरि एकचोटि सडकमा जानुपर्ने अवस्था सिर्जना भयो हामी गयौँ पनि र त्यही सन्दर्भमा यो गठबन्धन संविधानको रक्षा राजनीतिक स्थायित्व र समृद्धिको निम्ति गठबन्धन राष्ट्रियताको निम्ति गठबन्धन भन्दै हामीले एउटा गठबन्धन निर्माण गर्यौँ। यो गठबन्धन निर्वाचनको लागि बनिएको गठबन्धन थिएन यो संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन हो। जबसम्म लोकतन्त्रमाथि खतरा रहिराख्छ जबसम्म संविधानमाथि खतरा रहिराख्छ यस प्रकारको गठबन्धनको आवश्यकता र औचित्य पनि देशमा रहिराख्छ। मैले यति पृष्ठभूमिमा राखिसकेपछि मैले भन्न के चाहेको छु भने के कारणले ठुल्ठुला राजनीतिक परिवर्तन पनि केही वर्षभित्रमै ती प्रतिगमनतिर जाने खतरामा बदलिने गरेका छन् भनेर हेऱ्यो भने त्यसको एउटा मूलभूत कारण चाहिँ
राजनीतिक परिवर्तनसँग राजनीतिक क्रान्तिसँग आर्थिक क्रान्ति आर्थिक समृद्धिको तालमेल भएन। राजनीतिक परिवर्तन त भयो, त्यस अनुकूलको आर्थिक क्रान्तिको आर्थिक प्रगतिको आर्थिक समृद्धिको खाका नेतृत्वले विकसित गर्न सकेन र त्यस खालको खाका कार्यान्वयनको निम्ति जुन दृढ इच्छा शक्ति राजनीतिक परिवर्तनमा नेतृत्वले देखाएको थियो, आर्थिक विकास समृद्धि र क्रान्तिको निम्ति त्यस्तै दृढ इच्छा शक्तिको अभाव देखियो। हरेक पटक तपाईँ हामी हेऱ्यौँ भने त्यो भिजन मिसन र इच्छा शक्ति विल पावरको कमीको कारणले राजनीतिक परिवर्तन खतरामा पर्ने गरे। त्यसकारण हामी अहिले कुन बिन्दुमा कुन निष्कर्षमा आइपुगेका छौँ भने हाम्रो अहिलेको राजनीतिक परिवर्तन संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसको मूलभूत विशेषता भनेको इन्क्लुसिभ डेमोक्रेसी समानुपातिक लोकतन्त्रका रूपमा छ। यो परम्परागत चाहिँ लोकतन्त्र मात्रै छैन, यो यसमा केही नयाँ विशेषता सहितको लोकतन्त्र छ। यो यसको रक्षा गर्नको लागि यदि हामीले आर्थिक प्रगति आर्थिक क्रान्तिलाई साथसाथै लान सकेनौँ भने केही वर्षपछि यो दुर्घटनामा पर्ने खतरा छ। त्यसकारण अहिलेको राजनीति नेतृत्व जसले यो परिवर्तन ल्याउनको निम्ति यो राजनीतिक परिवर्तन ल्याउनको निम्ति प्रमुख भूमिका खेलेको हो, त्यसको काँधमा एउटा ठुलो ऐतिहासिक जिम्मेवारी छ आर्थिक समृद्धिको आर्थिक क्रान्तिको नेतृत्व गर्ने र अनि राजनीतिक परिवर्तनलाई त्यस मानेमा दिगो बनाउने ऐतिहासिक दायित्व छ। त्यसकारण त्यही दायित्व पुरा गर्ने सन्दर्भमा नै यो गठबन्धन र मङ्सिर 4 निर्वाचनलाई हामीले सदुपयोग गर्न सक्नु पर्दछ। म सबै नेता साथीहरूलाई यहाँ उपस्थित तपाईँहरू सबै पनि नेताहरू नै हुनुहुन्छ, सबै साथीहरूलाई म गम्भीर रूपले ध्यान आकर्षित गर्न चाहन्छु। मेरो गोर्खा आगमन उद्देश्यमूलकै छ र यो गठबन्धन निर्माण गर्नको निम्ति पनि तपाईँहरूलाई थाहा छ, नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई पनि थाहा छ, हामीले धेरै ठुलो मेहनत गरेपछि यो गठबन्धन बनिएको हो र अहिले गठबन्धनमा यो निर्वाचन प्रक्रियामा गठबन्धनलाई सुदृढ गर्न पनि हामीले धेरै मेहनत गरेका छौँ। 1.5 महिनादेखि लगातार हरेक पार्टीभित्रका विभिन्न प्रवृत्तिहरूलाई तिनीहरूलाई सन्तुलित बनाउनको निम्ति तिनीहरूलाई समायोजित गर्नको निम्ति र यो निर्वाचनलाई सफल पारेर यो निर्वाचनको माध्यमबाट बन्ने नयाँ सरकारले आर्थिक क्रान्तिको नेतृत्व गर्ने सरकार बन्न जाओस्, त्यो इच्छा शक्ति सहितको त्यो भिजन सहितको र त्यो उद्देश्य सहितको सरकार बनोस् भन्ने उद्देश्यका साथ म तपाईँहरूको अगाडि छु। मैले धेरै भन्नुपर्ने छैन, गोर्खा जिल्ला मेरो निम्ति बिल्कुल अपरिचित जिल्ला होइन। म जीवनको भर्खरै युवा अवस्थामा जाँदै गर्दा 2-2.5 वर्ष अध्यापनमा मैले आरुघाट बिताएको तपाईँहरू सबैलाई थाहा छ। त्यसपछि राजनीतिमा म सक्रिय भएपछि कर्मथलो मुख्य मैले गोर्खालाई नै बनाएको, हेडक्वार्टरै गोर्खामै थियो, गोर्खाबाट नै सबै काम सञ्चालन गर्थेँ मैले। गोर्खाका प्राय सबै गाउँहरू म घुमेको छु, बसेको छु चुनडुमरी बाहेक। त्यहाँ मलाई यहाँको भूगोलसँग यहाँको जनतासँग यहाँको संस्कृतिसँग यहाँको परम्परासँग म परिचित छु। आफै पनि गोर्खा जिल्ला एउटा ऐतिहासिक जिल्ला हो, धेरै व्याख्या आइसकेको छ, अहिले मैले त्यो व्याख्या दोहोऱ्याउनु परेन। पृथ्वीनारायण शाहदेखि सुरेश वाग्लेदेखि दिलबहादुर रम्तेलदेखि नेपाली कङ्ग्रेसको पनि आफ्नो ऐतिहासिक भूमिकाहरूदेखि सबै कुराहरू यहाँ आएकै छ। यो सबै पृष्ठभूमिलाई राखेर अब यो राजनीतिक परिवर्तनलाई दिगो बनाउने परिमार्जित गर्ने उद्देश्यका साथ र गठबन्धनलाई पनि दह्रो बनाउने उद्देश्यका साथ आर्थिक समृद्धिको एउटा नयाँ मोडेल चाहिँ गोर्खाबाट दिन हामीले पहल गर्नुपर्छ र त्यो देशभरि अलि छिटै सुनिन्छ। गोर्खा संसारभरि पनि सबैले सुन्ने जिल्ला हो गोर्खा,
यसको ऐतिहासिकताका कारण, यसको पृष्ठभूमिका कारण, विगतको पनि वर्तमान कालको पनि, यो सबैको कारणले सबैले सुन्छन् त्यहाँ। र त्यसमाथि हाम्रो नेता साथीहरूले भने जस्तो यो विद्रोह, क्रान्ति, शान्ति सम्झौता, संविधान, संघीय गणतन्त्र इत्यादि अनि निर्वाचन हुँदै प्रतिगमन विरोधी आन्दोलनको पनि नेतृत्व गर्ने अवसर पाएर मैले देशभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि जुन परिस्थिति बनेको अनुभूत गर्छु। म जहाँ जान्छु अहिले त्यहाँ सबैको ध्यान फोकस भइ नै हाल्छ, सबको ध्यान त्यहाँ जान्छ, मेरा प्रत्येक क्रियाकलापप्रति देशभित्रका नकारात्मक शक्तिको पनि एकदमै ध्यान केन्द्रित भइ नै हाल्छ, सकारात्मक शक्तिको पनि ध्यान केन्द्रित भएको छ। म चाहन्छु सकारात्मक शक्तिलाई हामी प्रवर्धन गरौँ, त्यसलाई सुदृढ गरौँ र नकारात्मक प्रवृत्तिलाई कमजोर पारौँ। र गोर्खा जिल्लाको ऐतिहासिकतामा टेकेर आर्थिक विकासको एउटा मोडेल बनाऊँ, त्यही उद्देश्यले र गोर्खा जिल्लाका जनताको भावना र चाहनालाई हिजोदेखि आजसम्मका ती सबैलाई सम्मान पनि गर्दै यहाँको पार्टीले, खालि मैले नेतृत्व गर्ने नेकपा माओवादी केन्द्र मात्रै होइन, नेपाली कङ्ग्रेस पनि, नेपाली कङ्ग्रेसले पनि पहिला त मेरो एक नम्बर क्षेत्रमा आउने कि भन्ने कुरा थियो, सिफारिस पनि मेरो पार्टीले पहिला गरेको एक नम्बर क्षेत्रबाट नै थियो, तर गर्दै जाँदा फेरि विविध कारणले म दुई नम्बरमा पुगेँ। तर मैले भन्ने गरेको छु, म एक नम्बर र दुई नम्बर मेरो लागि त्यति धेरै महत्त्वको कुरा होइन, म गोर्खा आएको हो, म एउटा क्षेत्रमा आएको होइन, गोर्खा जिल्लामा आएको हो, त्यसकारण मैले समग्र गोर्खा जिल्लाको विकास र समृद्धिको निम्ति मेरो ध्यान केन्द्रित हुनेछ। यद्यपि म अहिले दुई नम्बर क्षेत्रको औपचारिक उम्मेदवार चाहिँ म दुई नम्बरको नै हो, यस अर्थमा चाहिँ म अहिले खुसी किन छु र गर्व किन महसुस गरेको छु भने, अस्ति मनोनयन गर्दै गर्दा पनि र आज यो कार्यक्रमसम्म आइपुग्दा पनि मैले गठबन्धन दलका नेताहरूमा एउटा गहिरो विश्वास पैदा हुँदै गएको, हाम्रो राजनीतिक उद्देश्यप्रति र विकास र समृद्धिको उद्देश्यप्रति एकरूपता पैदा हुँदै गएको देखेको छु मैले। तपाईँहरूले चाहिँ कहिलेकाहीँ अनौठो मान्ने गर्ने कुरा, अघि कमरेड बाबुराम भट्टराईले पनि यहाँ प्रस्तुत गर्नुभयो, अनौठो मान्नुभयो पनि होला, त्यस्तो घुम्ती मोडबाट चाहिँ छिरेर चाहिँ हामी फेरि एक ठाउँमा उभिएर गोर्खा जिल्लामा एकताबद्ध भएर एउटा नयाँ इतिहास बनाउने, नयाँ रेकर्ड बनाउने उद्देश्यमा हामी एक ठाउँमा आएका छौँ। मलाई खुसी केमा पनि छ भने, मेरो पार्टीको वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ पनि यहाँबाट चुनाव पनि लड्नुभएको छ, यहाँ घर पनि छ, अहिले पनि पार्टीले चाहिँ कसरी सोच्छ भन्ने उहाँको एउटा चिन्ता पनि थियो, तर उहाँले नै पहल गरेर मलाई गोर्खा जानुपर्छ, तपाईँ अहिले चितवनमा तपाईँले जित्नु चाहिँ हुन्छ नै, त्यसमा शङ्का गर्ने ठाउँ छैन, तर तपाईँ अहिले देशभरिको पनि नेतृत्व गर्नुपर्ने समय पनि तपाईँलाई चाहिने भएको हुनाले गोर्खा नै आउनु उचित हुन्छ भनेर मलाई प्रेरित गर्ने काम निरन्तर गरि नै राख्नुभयो, यो मेरो लागि खुसीको कुरा हो। र हामी एउटा उद्देश्यसहित गोर्खामा जाने कुरा भएपछि र हामी सँगै चुनाव चिन्ह एउटै बनाएर जाने र भोलि एउटा उद्देश्यमा, आर्थिक क्रान्तिको, आर्थिक समृद्धिको उद्देश्यमा केन्द्रित भएर बाँकी जीवन बिताउने सङ्कल्पसहित कमरेड बाबुराम भट्टराई पनि यहाँ आएर मेरो बारेमा हिजोका कुरा, हुन त हिजो अस्ति अहिले उहाँले एउटा कुरा भन्नुभयो, केही सूचना सुनेको थिएँ भनेर, म बाबुरामजीलाई भन्छु तपाईँले गलत सूचना दिएका छन् कसैले, एकचोटि भेरिफाई गर्नुहोला, ती सूचना सही थिएन, किनभने त्यसो भएको हुनाले जे होस् फेरि पनि यहाँ अहिले जुन विश्वास
र जुन संकल्प देखा परेको छ मैले त्यसलाई धेरै ठूलो कुरा ठानेको छु। यो खाली गोर्खाको लागि मात्रै होइन, नेपालकै राजनीति र आर्थिक विकासको निम्ति र नयाँ प्रक्रिया अगाडि बढाउनको निम्ति यो गठबन्धन दल नेपाली कङ्ग्रेस, यहाँ तपाईँहरू जति उम्मेदवार हुनुहुन्छ, उम्मेदवार नभएको साथीहरू पनि हुनुहुन्छ, एकीकृत समाजवादी पार्टी र नेपाल समाजवादी पार्टी समेत सबैको बिचमा जो एकताको भावना पैदा भएको छ, मैले यसलाई उच्च मूल्याङ्कन गरेको छु, उच्च सम्मान गरेको छु। र यसले मलाई आउने दिनमा यहाँबाट चाहिँ निर्वाचित भइसकेपछि के गर्नु पर्ला भन्ने खाकाहरू स्पष्ट हुँदै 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 गएको छ र म निकै खुसी र गर्वको महसुस गरिराखेको छु। फेरि पनि मैले अघि सुरेन्द्र राज पाण्डेजीले केही कुरा भन्नुभयो, त्यो कुरा मैले पनि अलिअलि सुन्छु मैले, किनभने हिजो हामी इतिहासको एउटा कालखण्डमा चाहिँ आमने सामने भिडन्त गरेका पार्टीहरू हौ, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र मुख्य रूपमा आमने सामने लडेका पार्टीहरू हुनुको नाताले ती दुईटा पार्टीहरूको बिचमा राजनैतिक र भावनात्मक सम्बन्ध सुदृढ गर्न केही समस्या देखा पर्नु मैले अस्वाभाविक ठान्दिनँ। हिजोका घटनाक्रमहरू स्मरण गर्दा सजिलै एकअर्कालाई आत्मसात गर्न गाह्रो हुनु अनौठो कुरा चाहिँ होइन, तर म लामो व्याख्या नगरिकन यहाँ उपस्थित सम्पूर्ण नेता साथीहरू र यो मञ्चबाट यो कुरा सुनिराख्नुभएका गोर्खा जिल्लाभरिका सम्पूर्ण बुद्धिजीवी र राजनीतिक कार्यकर्ताहरू र आम गोर्खाली दिदीबहिनी दाजुभाइहरूलाई पनि म केही कुरा भन्न जरुरी ठानेको छु। के कुरा आत्मसात गर्न जरुरी छ भने, नेपालको इतिहासमा हामीले अहिले जुन राजनीतिक परिवर्तनको कुरा गरेका छौँ, जुन संविधान रक्षाको कुरा गरेका छौँ, लोकतन्त्र रक्षाको कुरा गरेका छौँ, त्यसको जग बाह्र बुँदे समझदारी हो र त्यसको अझ ठोस रूपमा भन्ने हो भने विस्तृत शान्ति सम्झौता नै हो, जसमा नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले र मैले हस्ताक्षर गरेका छौँ। उहाँले बडो प्रष्ट शब्दमा पाण्डेजीले राख्नुभयो यहाँ दायाँपट्टिको हस्ताक्षर र बायाँपट्टिको हस्ताक्षर, त्यहीबाट नयाँ राजनैतिक परिवर्तनको युगको सुरुवात भएको हो र त्यो कामको नेतृत्व अरू सबैको सहयोग नभई त गिरिजाबाबुले र मैले मात्रै गरेर हुने कुरा त थिएन, त्यसको पछाडि पार्टी, आन्दोलन, जनता सबैको भावना र चाहना मिलेकै हुनाले विस्तृत शान्ति सम्झौता भएको हो। अहिले जो साथीहरूले अहिले पनि चाहे त्यो नेपाली कङ्ग्रेसको होस् या माओवादी केन्द्रको होस् या समाजवादी कसैको पनि किन नहोस्, कसरी रुखमा भोट हाल्ने भन्ने एक थरी साथीहरूको कुरा छ, कसरी रुखमा भोट हाल्ने भन्ने सुन्छु म, अर्कोतिर कसरी हँसी अथौडामा भोट हाल्ने भनेको सुन्छु म। यदि तपाईँहरूलाई रुखमा भोट हाल्न मन लाग्दैन भने अथवा हात उठ्न गाह्रो मान्या छ भने या तपाईँहरूले हँसी हथौडामा भोट हाल्न तपाईँहरूलाई हात कामेका छन् भने तपाईँहरूले विस्तृत शान्ति सम्झौताको महत्त्व बुझ्नु भएको छैन। तपाईँहरूले संविधान सभाको महत्त्व बुझ्नु भएको छैन भन्ने नै प्रमाणित हुन्छ। तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महत्त्व, जसमा नेपालमा एउटा समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्व भएर महिला, दलित, जनजाति, मुस्लिम सबै समुदाय, मधेसी सबैले चाहिँ पाएका अधिकारलाई तपाईँले राम्रोसँग आत्मसात गर्नुभएको छैन भन्ने नै हुन्छ। गिरिजा बाबुले र मैले त मैले रुखमा त्यति बेलै भोट हालिदिएको हो, गिरिजाबाबुसँग सँगै हस्ताक्षर गर्नु भनेको प्रचण्डले रुखमा भोट हाल्नु हो, गिरिजाबाबुले प्रचण्डसँग हस्ताक्षर गर्नुभएको भनेको उहाँले हँसी हतौडामा भोट हालेको हो। अनि तपाईँहरू चाहिँ एकातिर राजनेता, महानायक, शान्तिका नायक, अर्कोतिर भोट हाल्न हात काम्ने भन्यो भने त्यो बुझेको ठहरिन्छ त? त्यो इतिहासको सच्चाइलाई, यो परिवर्तनको महत्त्वलाई बुझेको ठहरिन्छ त?
मलाई केही केही साथीहरुले मैले धेरैले होइन है फेरि मैले यसो भन्दा म चिन्तित भएछ कि भन्ने नठान्नु होला म चिन्तित कति पनि भएको छैन तर मैले केही क्वार्टरबाट सुने अलिअलि मिडियामा एक दुईटा देखे पनि भनेपछि साथीहरुले त शान्ति सम्झौतालाई नै आत्मसात गर्नु भएको छैन कि क्या हो संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै आत्मसात नगरेको हो कि क्या हो भन्ने त्यसबाट झल्किन्छ म विनम्रतापूर्वक भन्न चाहन्छु फेरि पनि यहाँ कुरा आइसकेको छ फेरि पनि मलाई निर्वाचन लड्नको लागि रुकुम पूर्वबाट गम्भीरताका साथ पटक पटक डेलिगेसन आएर रुकुम पूर्व जहाँ हामी माओवादी केन्द्रले 100% जितेको छ त्यहाँ अरू कोही पार्टी छैन त्यहाँ आउन अनुरोध गरिएको थियो कालीकोट आउन अनुरोध गरिएको थियो र अन्तिममा रुकुम पश्चिममा गइदिन पर्यो म तयार छु भनेर रुकुम पश्चिमका साथीहरूले भनिराखेका थिए तपाईँहरूलाई थाहा छ सिराहाबाट म पहिल्यै चुनाव लडेको एकचोटि फेरि सिराहा आउन पर्यो भन्ने पनि त्यत्तिकै थियो तर मैले म जाने ठाउँ गोर्खा नै हो भन्ने मैले ठाने अब जाँदा जानु पर्ने र मैले गोर्खाली जनताको भावनालाई गोर्खाका पार्टीहरूको नेताहरूको कार्यकर्ताहरूको चाहनालाई र इतिहासप्रति सम्मान गर्नको लागि पनि यो पटक जाने ठाउँ मेरो गोर्खै हो भन्ने निष्कर्षमा म पुगेँ त्यसकारण यसलाई हल्का रूपले कोही पनि साथीहरूले नेपाली कङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी या समाजवादी पार्टीका कोही नेता कार्यकर्ता साथीहरूले नलिदिन हुन र यी पार्टीहरूसँग रिलेटेड बुद्धिजीवी र नागरिक अगुवा साथीहरूसँग पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु यसलाई हल्का ढङ्गले नलिदिन म अनुरोध गर्न चाहन्छु एउटा उद्देश्य सहित नेपालको राजनीतिक क्रान्तिलाई आर्थिक क्रान्तिद्वारा त्यसमा तादात्म्य ल्याउने तालमेल ल्याउने र राजनीतिलाई दिगो बनाउने र यो देशलाई विकासको एउटा नयाँ मोडेलतिर लैजाने उद्देश्य बाहेक अरू कुनै उद्देश्य म यहाँ आउनुको छैन म खुसी छु अस्तिदेखि आजसम्म सबै पार्टीका नेताहरू र आम गोर्खाली दिदीबहिनी दाजुभाइहरू र सबैतिर उत्साह नै देखेको छु मैले खुसियाली नै देखेको छु अलिअलि एक नम्बरतिरको साथीहरूले एक नम्बरतिरै आइदिएको भए अझ राम्रो हुन्थ्यो भनेको सुनेको छु मैले त्यसकारण भनेको छु म एक र दुईमा मलाई नबाँडिदिए नि हुन्छ म गोर्खाको हो त्यसकारण कमरेडहरू र मित्रहरू हामी तल नउत्र्यौँ इतिहासले माग गरे अनुसार निकै ठुलो जोखिम तात्कालीन सात राजनीतिक दल र मुख्यत गिरिजाप्रसाद कोइरालाले उठाउनु भएकै हो माओवादीसँग हात मिलाउने भन्ने कुरा कम जोखिमको कुरा थिएन त्यति बेला राजतन्त्र कायम नै थियो विदेशी शक्तिहरू पनि माओवादीसँग गिरिजाप्रसाद कोइरालाले हात मिलाओस् भन्ने चाहँदैनथे त्यस्तो बेलामा अब यो देशमा योभन्दा बढी रक्तपात हुन हुँदैन भन्ने कुरा आत्मसात गरेर दरबार हत्याकाण्डले पैदा गरेको एउटा ठुलो राजनैतिक तपाईँको चाहिँ परिस्थितिलाई आत्मसात गरेर गिरिजा बाबु भूमिगत रूपले हामीलाई भेट्ने र हामी मिल्नु पर्यो यो देशमा योभन्दा बढी रक्तपात हुन दिन भएन भनेको र हामी पनि तपाईँहरूलाई थाहा छ उहाँसँग एक दुई पटक बाबुरामजी र म नारायणकाजी कमरेड त्यसमा ब्रिजिङ गरिराख्नु भएको थियो र हामीले एक दुई पटक गिरिजाप्रसाद कोइरालासँग भेटिसकेपछि रुकुमको चुनमाङ भन्ने ठाउँमा हामी बैठक बसेर अब हामी संविधान सभा र गणतन्त्रसम्म देश जान सक्ने भयो त्यसको निम्ति हामी सात राजनीतिक दलसँग सहकार्य गर्नुपर्छ र गणतन्त्रमा देश पुर्याउन सकिन्छ भन्ने निष्कर्ष निकालेर त्यहाँबाट सिधै गिरिजाबाबु कहाँ गएर मैले एक पक्षीय किनभने त्यति बेला कुरा चलिराखेको थियो ज्ञानेन्द्र संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाने र त्यहाँ गएर आतङ्कवादका विरुद्ध सहयोग गर्न पर्यो भनेर अन्तर्राष्ट्रिय रूपमा अपिल गर्ने उनीहरूको उनको योजना थियो यता गिरिजाप्रसाद कोइराला र हाम्रो बिचमा वार्ता भइराखेको थियो सात राजनीतिक दलको बिचमा वार्ता भइराखेको थियो
उता ज्ञानेन्द्रले चाहिँ सबै राजनीतिक दलहरूमाथि प्रहार गर्ने र लोकतन्त्रको हत्या गर्ने काम अगाडि बढाएका थिए र त्यसको अन्तर्राष्ट्रियकरण गर्ने र त्यहाँ राष्ट्रसङ्घको महासभाको मञ्चलाई नेपालका सबै राजनीतिक दल र लोकतन्त्रका विरुद्ध प्रयोग गर्ने अन्तिम तयारी उनीहरूले गरेका थिए। त्यसलाई निस्तेज पार्न हामीले हाम्रो सहकार्यलाई अझ तीव्र गति दिनुपर्ने र मैले के ठाने हाम्रो तत्कालीन विद्रोही पार्टीको तर्फबाट भने युद्ध विराम गरेर ज्ञानेन्द्रलाई अमेरिका जानबाट रोकिदिनुपर्छ भनेर मैले एकपक्षीय 3 महिनाको युद्ध विरामको घोषणा गरेँ एउटा सानो स्टेटमेन्ट दिएर। त्यो स्टेटमेन्ट गएपछि देशभरि एउटा पनि फौजी घटना घटेन, एउटा पनि सशस्त्र कारवाही भएन, ठप्प भयो देश। त्यही युद्ध विरामभित्र नै हामी फेरि 12 बुँदे समझदारीको आधार बन्यौँ। ज्ञानेन्द्रलाई अमेरिका जानबाट त्यही युद्ध विरामले रोकेको हो भन्ने कुरा पछि राजनीतिक दलहरूको बिचमा गिरिजाबाबु पनि यसमा सहमत हुनुहुन्छ। मैले युद्ध विराम नगरेको भए त्यति बेला 12 बुँदे हुन कठिन थियो। युद्ध विराम गरिदिएपछि त्यो युद्ध विरामको हतियार अर्को ठुल्ठुलो मिसाइल र फौजी कारवाहीभन्दा शक्तिशाली भएको अनुभूत नेपालले गर्यो, नेपालीले गरे, हामीले पनि गऱ्यौँ। त्यसकारण यदि यो महान थियो र 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय गणतन्त्र युगान्तकारी कारवाही थियो भने हामी सबैले यो आत्मसात गर्नै पर्छ र खुसी साथ। जति जति बेला हामी अलिकति दायाँ बायाँ गरेका छौँ देशले दुःख पाएछ। मैले धेरैचोटि भनेको छ, आज म तपाईँहरूसँग पनि भन्छु, हामीले त राजनीतिक स्थायित्वकै लागि भनेर वाम गठबन्धन गरियो, विकास र समृद्धि नै भनेर पार्टी एकता पनि गरियो, तर 3 वर्ष नपुग्दै भताभुङ्ग भयो र उल्टै पार्टीभित्रैबाट निरङ्कुशता, पार्टीभित्रैबाट छल कपट बेइमानी देखियो र यो गठबन्धन नै नेचुरल गठबन्धन हो। नेपाली कङ्ग्रेस, माओवादी र अन्य लोकतन्त्रवादी पार्टी, वामपन्थी पार्टीको गठबन्धन नै नेचुरल हो, स्वाभाविक गठबन्धन हो भन् ठानेर हामी शेरबहादुरजीको घरमा बुढा नीलकण्ठमा पटक पटक बैठक बस्दै थियौँ र नेपाली कङ्ग्रेसको नेता साथीहरूले बडो सशङ्कित नजरले भन्छु म मलाई सोध्नुभयो, के पाउनुभयो तपाईँहरूले त्यहाँ एकता गरेर, आखिर 3 वर्ष पनि टिकेन भन्नुभयो। त्यहाँ व्यङ्ग पनि थियो अलिकति, पहिला त गठबन्धन यतै थियो नि, नेपाली कङ्ग्रेससँगै थियो नि त, र मैले इमान्दारीता साथ शेरबहादुर देउवालाई तोकेकै समयमा मैले प्रधानमन्त्री छोडेर अब तपाईँको पालो भने र शेरबहादुरजीले संसदको रोस्टमबाट एउटा राजनेता नेपालमा भेटियो प्रचण्ड भनेर बोल्नु भएको छ, तपाईँहरूले नि सुन्नुभयो होला। तर छोडेर गएपछि त राजनेता त रहेन अब। अनि त्यो गठबन्धनको मिटिङमा उहाँले सोध्नुभयो के पाउनुभयो के भयो भने मैले लामो भन्ने पनि केही थिएन, ज्ञान प्राप्त गरेर आएँ मैले राम्रो ज्ञान प्राप्त गरेर आएको छु, अब यो गठबन्धनलाई काम लाग्छ, अहिले काम लागिरहेको छ त्यो ज्ञान। त्यसकारण यहाँ उपस्थित सबै कमरेडहरू र मित्रहरूले यो ऐतिहासिक सन्दर्भलाई सम्झिनु पर्यो, यो युगान्तकारी परिवर्तन कुन कसरी आएको हो भन्ने कुरालाई सम्झिनु पर्यो र अहिले यो गठबन्धन कुन ऐतिहासिक सन्दर्भमा बन्यो र यो अगाडि बढेको छ, यसले लोकल इलेक्सन कसरी गरायो र अब प्रदेश र सङ्घको कसरी गराउँदैछ भन्ने कुरालाई आत्मसात गर्नु पर्यो। मेरो अरू कुनै उद्देश्य छैन, अब फेरि हिंसा गर्ने भन्ने त कुरै छैन, यही परिवर्तनलाई रक्षा गर्ने, यसलाई सुदृढ गर्ने, परिमार्जन गर्ने। जस्तो यहाँ कुरा आयो परिमार्जन गर्ने भन्दाखेरि हामीले बनाएकै चिज पनि त्यति लागू भएका छैन, संविधानले खालि 7 वटा प्रदेशको मात्रै परिकल्पना गरेको छैन, ती प्रदेशभित्र फेरि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको पनि परिकल्पना गरेको छ। गोर्खा जिल्लामा तपाईँहरूको अगाडि उभिएर कुरा गर्दै गर्दा चुनडुम्री धार्चेको कुरा भनेको या त त्यो स्वायत्त क्षेत्र या विशेष क्षेत्र बनाएर सम्बोधन गर्नुपर्छ भन्ने मेरो दिमागमा पहिले नै छ। अहिले नेपाली कङ्ग्रेसको
सभापतिले पनि अरु नेताहरुले पनि यहाँ राख्नु भयो त्यसलाई विशेष रूपले सम्बोधन गर्नुपर्छ यहाँ मात्र होइन देशका अरु भागहरुमा पनि त्यसलाई सम्बोधन गरिनु नै पर्छ र संविधानलाई परिमार्जन गर्दै जाने प्रक्रियालाई रोक्न हुँदैन त्यो हामीले नै त्यसको नेतृत्व गर्नुपर्छ तर अहिले म तपाईहरुको अगाडि उम्मेदवारको रूपमा उपस्थित हुनुको मुख्य उद्देश्य राजनीतिक परिवर्तन र आर्थिक परिवर्तनको तालमेल मिलेन त्यो तालमेल मिलाउने ठाउँ चाहिँ गोरखा नै सबभन्दा उपयुक्त ठाउँ हुन्छ भन्ने निष्कर्ष सहित म आएको र मलाई विश्वास छ तपाईहरुको भरोसा तपाईहरुको विश्वास र तपाईहरुको चाहिँ सक्रियताले एउटा रेकर्ड यहाँबाट बन्छ र राजनीतिक परिवर्तन र आर्थिक परिवर्तनको एउटा नयाँ युग यहाँबाट सुरु हुन्छ म तपाईहरुसँग यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी यहाँ अहिले जस्तो एकता व्यक्त भइरहेको छ मैले यहाँबाट मैले देशभरिको एकता देखेको छु झन्डै झन्डै फेरि पनि दुर्घटनामा जाने हो कि भन्ने खतरा केही समय पहिले पनि नदेखा परेको होइन म त्यसको धेरै व्याख्या त अहिले गर्न सक्दिनँ सायद आवश्यक पनि छैन तपाईँ हामीलाई थाहा छ असंवैधानिक रूपले प्रतिनिधि सभा पटक पटक विघटन गरेर संविधान मिच्ने जो कोसिस भयो त्यसैको निरन्तरतामा नागरिकता सम्बन्धी विधेयकको क्रममा संविधानको मर्म र भावना मिचेर चाहिँ प्रमाणीकरणको विषयलाई टालिएको छ र त्यो भित्र पनि धेरै चिजहरू छन् त्यहाँ यो सबैबाट देशको रक्षा गर्ने संविधानको रक्षा गर्ने लोकतन्त्र गणतन्त्रको रक्षा गर्ने सबै उद्देश्यमा गोरखा जिल्लाको चाहिँ यो गठबन्धन गोरखा जिल्लाका जनता गोरखा जिल्लाका बुद्धिजीवीहरूले ठुलो साथ सहयोग दिन सक्छन् भन्ने विश्वाससहित म यहाँ छु ठुलो विश्वाससहित म तपाईँहरूसँग स्वागत दिनुहुन्छ भन्ने कुराले मैले केन्द्रीय राजनीतिलाई अझ सहज बनाउन र केन्द्रीय स्तरबाट विकास निर्माणलाई गति दिन पनि त्यति नै सफलता प्राप्त हुने विश्वास मैले लिएको छु तपाईँहरूले बलियो हात दिएर पठाउनु भयो भने त्यो बलियो हातले धेरै प्रतिक्रान्ति र प्रतिगमनलाई चिर्न सक्छ अरू लुलो भयो भने गाह्रो पर्छ दुवै छ अवसरलाई राम्रोसँग त्यसलाई संस्थागत गर्ने चुनौतीको सामना गर्ने काम तपाईँ हामी मिलेर गर्नेछौँ म खुसी धेरै अर्थमा छु अहिले विगतका सबै युवाकालका स्मरणहरू गोर्खासँग जोडिएका छन् मेरा म फेरि यहाँ आएको छु मेरो पार्टीका नेता साथीहरू सबैको सहयोगसहित आएको छु म र नेपाली कङ्ग्रेस पनि खुसी भएर नत्र सुरेन्द्रराज पाण्डेजी यो क्षेत्रबाट मेरो ठाउँबाट उहाँ लड्ने तयारीमा हुनुहुन्थ्यो तर उहाँले भन्नुभयो प्रचण्ड आउने भनेपछि बोल्ती बन्द भयो भन्नुभएको छ उहाँले अहिले बोल्ती बन्द होइन उहाँ खुसी साथ उहाँले व्याख्या गरिराख्नु भएकै छ अरू नेता साथीहरूले पनि यो चाहिँ आफैमा एउटा ऐतिहासिक छ धेरै दुर्गामी छ म अहिले धेरै व्याख्या गर्दिनँ भोलि व्यवहारबाट देखाउने नै कुरा हो अहिले भर्खरै मेरो दिमागमा भएका परियोजनाहरूको कुरा गर्नुहुन्छ भने बुढी गण्डकी परियोजना अहिले त बाबुरामजीले सचियो भन्नुभएको छ धन्यवाद यसलाई हामी आफैले बनाउनेतिर हामी जाँदैछौँ र त्यो काम अगाडि बढेको छ त्यो जान्छ तपाईँले मलाई बलियो बनाउनु भने छिटो जान्छ भन्ने मेरो विश्वास छ अनि बेनीघाट आरुघाट र लार्के सडक जसको रणनैतिक महत्त्व छ त्यसलाई तीव्र गतिमा निर्माण गर्ने कुरा पनि मसँग मैले एउटा आफ्नो कमिटमेन्टमा राखिराखेको छु यता बारपाक र अर्को जोड्ने रणनैतिक सडक त्यसलाई निर्माण गर्ने र भौतिक पूर्वाधारका कामहरू लैजाने कुरामा मेरो ध्यान छ हिजो मात्रै म यहाँ आइसकेपछि पालुङतार एयरपोर्ट बनाउन पर्यो भनेर मैले नागरिक उड्डयन प्राधिकरणका हाकिमहरूसँग कुरा गरेँ केही दिन पहिले मात्रै चितवनमा मेघौलीमा पनि एयरपोर्ट सञ्चालन गर्ने भनेर मैले शिलान्यास गरेको थिएँ अनि मैले उहाँलाई भने ल यो पालुङतारको स्ट्याटस के छ
पालुङटार एयरपोर्टलाई पनि त्यसरी नै शिलान्यास गर्न सकिँदैन भनेको सकिन्छ म भोलि आऊँ भन्नुभयो उहाँले आजलाई तर एकछिनपछि फेरि आचार संहिता लागेछ म उम्मेदवार छु अब मैले अहिले नै चुनावकै बिचमा पालुङटार एयरपोर्टको शिलान्यास गर्यो भने त अस्ति कसले बाजा बजाए मलाई थाहा पनि छैन बाजा कहाँबाट आयो कसले ल्याएको हो पञ्चे बाजा बजा भनेर स्पष्टीकरण सोध्यो निर्वाचन आयोगले मैले लिखित स्पष्टीकरण दिएर आएँ बाबा मेरो योजनामा होइन यो भनेर भने यहाँ त माइक्रोस्कोपले हेर्ने काम भएको छ प्रचण्ड कता जान्छ के बोल्छ के गर्छ भन्ने हेरिने बेलामा अब पालुङटार एयरपोर्ट शिलान्यास गरियो भने त बर्बादै हुनुभयो भनेर ल भइहाल्यो त्यसो भए निर्वाचनको लगत्तै पालुङटार एयरपोर्ट चाहिँ चलाउनु पर्छ भनिएको छ र त्यो अगाडि बढ्छ त्यस्तै जडीबुटी प्रशोधन गर्ने र त्यसलाई प्रादेशिक स्तरकै स्थल बनाउने कुरा या टेक्निकल युनिभर्सिटी बनाउने र शिक्षामा एउटा ठुलो क्रान्ति ल्याउने कुरा या कृषिमा म आफै एग्रिकल्चरको स्टुडेन्ट कृषिको विद्यार्थी हुनुको नाताले कृषिको विविधीकरण व्यवसायीकरण आधुनिकीकरण गर्नको लागि गोर्खा जिल्ला पनि एउटा उर्वर भूमि हो भन्ने मेरो बुझाइ छ विश्वास पनि छ त्यसकारण यी र अनि स्वायत्त क्षेत्र बनाउने र पर्यटन विकासको निम्ति पूर्वाधार किनभने गोर्खाको एउटा निरन्तर कहिल्यै नसकिने आर्थिक समृद्धिको आधार पर्यटन पनि हो यसको इतिहास यसको भूगोल यसका विशेषताहरू यसको संस्कृतिले त्यसलाई अटुट रूपमा पर्यटन विकासको आधार प्रदान गरेको छ हामीले खालि भौतिक पूर्वाधार र त्यस अनुकूलको वातावरण बनाउने कुरा हो मैले त्यही पर्यटनकै स्थितिलाई पनि अलिकति ध्यान दिनुपर्छ भनेर आज बिहानै चाहिँ गोर्खा दरबार गएर यसो अहिले त्यहाँको स्थिति पनि अवलोकन गरेर पनि आएको छु त्यहाँ मेरो ध्यान मैले पहिला पनि भनेको थिएँ अब बाँकी जीवन आर्थिक समृद्धिको निम्ति आर्थिक क्रान्तिको निम्ति म दिनेछु भनेको छु मैले र म आज गोर्खाका तपाईँ सबै नेता कार्यकर्ता साथीहरूसँग भन्न चाहन्छु यसमा हामी होस्टेमा हैँसे गरौँ हामी सबै एक भयौँ भने छोटै समयमा गोर्खामा एउटा विकासको मोडेल हामी प्रस्तुत गर्न सक्छौँ र त्यो मोडेलले देशभरिको विकासको निम्ति पनि उत्प्रेरणाको काम गर्न सक्छ त्यसकारण साथीहरूले कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन हामी सबैले मैले त ज्ञान प्राप्त गरेर आएकै छु मलाई विश्वास छ तपाईँहरू सबैले पनि मैले प्राप्त गरेको ज्ञानबाट केही सिकिदिनु भयो भने म आभारी हुने थिएँ तपाईँहरूले पनि ज्ञान प्राप्त गर्नुहोला यति भन्दै र गोर्खाबाट गठबन्धनलाई विजयी बनाउने एउटा रेकर्ड सहित विजयी बनाउने भनेर तपाईँहरूले जे भनिराख्नु भएको छ यो एउटा सन्देश हुनेछ राष्ट्रको निम्ति यो एउटा शक्ति हुनेछ राष्ट्रको निम्ति त्यही विश्वास व्यक्त गर्दै र मेरो तर्फबाट आफ्नो प्रतिबद्धता जे मैले भने त्यसप्रति प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन